हेलो गाइज, राष्ट्रीय वाणिज्य बैंक लिमिटेड को जब वैकेंसी खुले को खुला विज्ञापन का लागि अनलाइन दस्तखत फारम भरने संबंधी सूचना तब को प्रकाशित मिति 2078 7/14 गते तब को खुले रो वैकेंसी तब अप्लाई कर सकूँ। यह वैकेंसी को तब को लास्ट डेट तब को नोवेम्बर 28 रहने तब को सायद 22 दिन अज बाकी 22 दिन भित्र में तभी अप्लाई कर सकूँ। इसमें यदि तपाई नेपाली नागरिक हो, यदि तपाईसँग नागरिकता छ र तपाईले यदि प्लस टू पास गर्नुभएको छ भने तपाईले इसमें अप्लाई गर्न सक्नुहुन्छ। र तपाईको विभिन्न कोटा रहेको छ विभिन्न तहको लागि, यसमा अप्लाई गर्नको लागि तपाईले पीपी साइज को फोटो तपाईको संपूर्ण डकुमेंट तपाईको एससी वा बैचलर वा प्लस टू वा मास्टर डिग्री तपाईले जे गर्नुभएको छ भने त्यसको तपाईको मार्कशीट स्कैन गरेको अट्याच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको पीपी साइज को फोटो, नागरिकता र तपाईले आदिवासी मधेसी जनजाति में यदि अप्लाई गर्न चाहनुहुन्छ भने त्यसको पनि तपाईलाई प्रमाणित गरेको तपाईको स्कैन गरेर तपाईले यसमा हाल्नुपर्ने हुन्छ। यति चीज तपाईसँग छ भने यदि तपाई नेपालको नागरिक हुनुहुन्छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले अन्य कुनै देश पर यदि तपाईले स्टडी गर्नुभएको छ भने तपाईलाई त्यसको इक्विभेलेन्ट गरेको हुनुपर्ने हुन्छ। यदि तपाईले म्यानेजमेन्ट लिएर यदि पढ्नु भएको छ तपाईको लागि एकदम राम्रो हुनेछ। र तपाईले कुनै पनि तहमा यदि तपाईले स्टडी गर्नुभएको छ भने तपाईको एजुकेशन वा अरु पनि फ्याकल्टीमा हुनुहुन्छ साइन्समा पनि तपाईले यदि तपाईले ब्याचलर गर्नुभएको छ वा त्यो भन्दा माथि पढ्नु भएको छ भने तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ र यसको तपाईको जुन तपाईको दस्तुर रहेको छ यो दस्तुर तपाईले तिर्नको लागि तपाईले ई सेवा खल्ती वा तपाईको नमस्ते पेग वा तपाईले डाइरेक्ट तपाईको आरबीबी मोबाइल बैंकिङबाट तिर्न सक्नुहुन्छ वा तपाईले बैंकमा पनि गएर तपाईले भौचर कटाएर तपाईले यसमा जुन यसको फी रहेको छ तपाईको दस्तुर त्यो तपाईले तिर्न सक्नुहुन्छ। अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ तपाईको कोटा तपाईको वरिष्ठ प्रबन्धकको तपाईको म्यानेजरको लागि खुलेको छ। त्यसपछि तपाईको यहाँ प्रबन्धकको लागि खुलेको छ। तपाईको यहाँ सम्पूर्ण खुला महिला आदिवासी गरे तपाईले विभिन्न तपाईको कोटा छुट्याइदिएको छ। यसै तपाईको उप प्रबन्धकमा रहेको छ तपाईको 18 वटा, तपाईको फेरि तपाईको उप प्रबन्धक लेखामा वा तपाईको प्रशासनमा रहेको छ तपाईको एउटा। त्यस्तै तपाईको यहाँ प्रदेश तपाईको हेर्न सक्नुहुन्छ तपाईको बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमाञ्चल गएर तपाईँको विभिन्न प्रदेशको लागि कोटा छुट्याएको छ। तपाईँको यहाँ 6 नम्बरमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको तह 6 को तपाईँको सहायक प्रबन्धनको प्रशासनतर्फमा तपाईँको विभिन्न तपाईँको प्रदेश अन्तर्गत तपाईँको कोटा छुट्याएको छ। यसमा पनि तपाईँको मधेसी, आदिवासी, दलित गएर तपाईँले कोटा छुट्याइदिएको छ। कति कति तपाईँको टोटल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ सहायक प्रबन्धन कानुनमा तपाईँको प्रशासन कानुन सम्बन्धी खोलेको छ। त्यस्तै तपाईँको यहाँ अर्को तर्फ सहायक सहायक प्रबन्धन सूचना प्रविधि तपाईँको यदि आइटी गर्नुभएको छ भने तपाईँ यसमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको आइटीको लागि तपाईँको कोटा यहाँ छुट्याइदिएको छ आदिवासी मधेसी जनजातिको लागि। त्यस्तै तपाईँको सहायक प्रबन्धन नगद वा तपाईँको नगद प्रशासन नगदको लागि तपाईँको खोलेको छ। यसमा पनि तपाईँले विभिन्न गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम अञ्चलको लागि तपाईँको कोटा छुटेको छ। त्यस्तै तपाईँको यहाँ वरिष्ठ सहायकको लागि तपाईँको यहाँ 5 तहमा तपाईँ खोलेको छ। यहाँ गण्डकी, लुम्बिनी, सुदूरपश्चिम अञ्चलको लागि तपाईँको कोटा छुट्याइदिएको छ। तपाईँले कुनै तपाईँले एक ठाउँबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ यति कोटा रहेको छ भने तपाईँ जहाँबाट हुनुहुन्छ तपाईँले त्यो क्षेत्रमा तपाईँले चाहे 6थो 5थो वा 4थो 4थो तहको लागि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यदि प्लस टू पास गर्नुभएको छ भने तपाईँले 4थो तहको लागि अप्लाई गर्नुहोला। त्योभन्दा माथि तपाईँले 5थो तह 6थो तहको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको 5मा वरिष्ठ सहायक कानुनको लागि प्रशासन वा कानुनको लागि तपाईँको यहाँ कोटा हेर्न सक्नुहुन्छ। त्यस्तै रहेको तपाईँको 5 वरिष्ठ सहायक सूचना प्रविधि प्रशासन वा सूचना प्रविधि, यसमा तपाईँ अप्लाई गर्नलाई तपाईँले कम्प्युटर सम्बन्धी नलेज चाहिन्छ। प्लस टू भन्दा माथि तपाईँले पढेको हुनुपर्ने हुन्छ। कोटा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यी कोटाहरूमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 4थो सहायक, यसमा प्लस टू पास गर्नुभएको छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। कोटा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। तपाईँको प्रदेश तपाईँको 2 को 1 को बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिमाञ्चल विभिन्न तपाईँको तहको लागि खुलेको छ। त्यस्तै तपाईँको तह 4 को लागि नगदको रहेको छ। यसमा तपाईँको कोटा छुट्याइदिएको छ र यसमा पनि तपाईँको विभिन्न प्रदेशको लागि खुलेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यसमा यदि तपाईँको अप्लाई गर्नुहुन्छ भने तपाईँको यहाँ शैक्षिक योग्यता के चाहिन्छ सम्पूर्ण तपाईँको यहाँ लेखिदिएको छ।
तपाईको उमेर 35 वर्ष भन्दा कटेको हुनुहुन्न। तपाईले यदि 18 वर्ष यदि तपाईले पुगी हाल्नु भएको छ 35 वर्षको बीचमा हुनुहुन्छ भने तपाईले प्लस 2 पास गर्नु भएको छ तपाईको चौथो तहको त्यो भन्दा माथि तपाईले पाँचौ तह वा तपाईको जुन शैक्षिक विवरण हुन्छ त्यो तपाईको सम्पूर्ण डकुमेन्टहरु तपाईको नागरिकता फोटो तपाईको मार्कसिट सम्पूर्ण चीज आवश्यक हुन्छ र यदि तपाईले कम्प्युटर सम्बन्धी तालिम लिनु भएको छ भने तपाईको कम्प्युटर सम्बन्धी तपाईको 3 महिने वा 6 महिने कम्प्युटर डिप्लोमाको तपाईको सर्टिफिकेट हाल्नु होला तपाईको लागि राम्रो हुन्छ। तपाईले कुनै यदि तपाईसँग यदि एक्सपीरियन्स छ भने तपाईले कतै काम गर्नुभएको छ भने तपाई त्यो पनि राख्न सक्नुहुन्छ। आदिवासी मधेसी जनजाति दलितहरूमा हुनुहुन्छ भने त्यसको प्रमाण छ भने तपाईले हाल्न सक्नुहुन्छ। सम्पूर्ण चीज तपाईले स्क्यान गरेर गर्नु हाल्नु पर्ने हुन्छ र तपाईको दस्तुर तपाईले यहाँ हाल्न सक्नुहुन्छ तपाईको कति कति लाग्ने छ तपाईको र तपाईले यदि कति तपाईले कुन तहको लागि अप्लाई गर्नुहुन्छ भने तपाईको एज कति चाहिन्छ हेर्न यहाँ हाल्न सक्नुहुन्छ। यदि तपाईले 7, 8, 9 को लागि अप्लाई गर्न चाहनुहुन्छ भने 21 वर्ष पुरा भई तपाईँ 40 ननआएको हुनुपर्ने हुन्छ। तपाईँले 6 तहको लागि तपाईँ अप्लाई गर्नुहुन्छ भने 21 वर्ष पुरा भए 35 ननआएको र 5 र 4 तहको लागि 18 वर्ष अप्लाई गर्न चाहनुहुन्छ भने 18 वर्ष पुरा भई 35 ननआएकोले यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको उमेर बालको छनौट तपाईँको सुरुमा तपाईँको लिखित लिने छ त्यसपछि तपाईँको अन्तर्वार्ता लिने छ र यसमा पास हुनुहुन्छ भने तपाईँले यसमा जब खान सक्नुहुन्छ। यसमा दस्तुर पनि तपाईँको रहेको छ तपाईँको यदि 6, 7, 8, 9 को लागि तपाईँको 700 त्यस्तै रहेको छ तपाईँको यहाँ जति पनि तपाईँले प्रत्येकमा तपाईँ समावेशी यदि तपाईँले आदिवासी दलित मधेसीमा अप्लाई गर्नुहुन्छ भने त्यसको लागि 200 दस्तुर रहेको छ। त्यस्तै तपाईँको यहाँ 4 र 5 तहको लागि तपाईँ 500 रहेको छ र तपाईँले अरू थपमा अप्लाई गर्नुहुन्छ भने आदिवासी मधेसमा तपाईँ 100 तपाईँको दस्तुर अझ चार्ज लाग्नेछ र यो तपाईँले यहाँ 7 महिना 15 दिन तपाईँले यो फर्म अप्लाई गर्न सक्नुहुन्छ। यो फर्म तपाईँले 21 दिनभित्रमा तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। 2018 साल 8 महिना 5 गतेभित्र तपाईँले यो फर्म भरिसक्नुपर्ने हुन्छ। यदि यो डेटमा भर्नुहुन्न भने तपाईँले दोब्बर दस्तुर तपाईँलाई लाग्नेछ। तर परीक्षाको दस्तुर बुझाउने प्रक्रिया तपाईँको आरबिबी मोबाइल ब्याङ्किङबाट ई सेवाबाट वा खल्तीबाट वा नमस्ते पेबाट तपाईँले बुझाउन सक्नुहुन्छ। यदि तपाईँको फर्म यदि सब्मिट हुन्छ भने तपाईँको पेमेन्ट सक्सेसफुली तपाईँ यदि गराउन सक्नुहुन्छ। तपाईँको म्यासेज पनि आउनेछ तपाईँको मोबाइलमा र तपाईँको अरू सब त्यस्तै यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको वेबसाइट www.rbb.com.np गएर तपाईँले यसको करियर नोटिसमा हेर्न सक्नुहुन्छ तपाईँको यो भ्याकेन्सी र तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ। यसै साइटमा गएर तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यदि केही बुझ्न चाहनुहुन्छ भने तपाईँको टेलिफोन वा तपाईँको यहाँ टेलिफोन नम्बर छ यसमा पनि तपाईँ कल गरेर बुझ्न सक्नुहुन्छ। कसरी तपाईँ अप्लाई गर्न चाहनुहुन्छ सिक्न चाहनुहुन्छ भने मैले भिडियो बनाएको छु, भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।